आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ ब्रान्च कमिटिका प्रवक्ता सञ्जोग गुरुङले एक भिडियो सार्वजनिक गर्दै कालेबुङका विधायक रुदेन सादा लेप्चालाई कालेबुङका जनताले जिल्ला परिषदका निम्ति भोट दिएर जिताएको होइन, यो कुरा रुदेन सादाले बुझ्नुपर्छ। दार्जीलिङ नगरपालिकाको चुनावमा अझै एडवर्ड्सको पार्टीले 18 सीट ल्याएर भोट गठन गर्यो, तर फाइदा चाहिँ राज्य सरकारलाई पुगेको व्यङ्ग्य कसेका छन्। सुन्न आफ्नो पाउ कष्ट गर्नु भएका सम्पूर्ण स्वाभिमानी पाइदाहरूलाई गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट मुरी मुरी धन्यवाद, साथै न्यानो अभिवादन जनाउन चाहन्छु। सर्वप्रथम गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक श्रीमान सुभाष घिसिङज्यूको ज्यूलाई स्मरण गर्दै साथसाथै यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण गोर्खा जाति, हामीसँग मिलेर बसेका सम्पूर्ण समुदायका सदस्यगण, उहाँहरू सबैलाई पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट आउँदो दिनमा आफ्नै भूमिमा खेल्न पाओस्, आफ्नै आँगनमा नाच्न पाओस् र आफ्नै जाति, आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नो संस्कृतिको जगेरा गर्दै यस भारतवर्षमा आफ्नो पहिचानलाई अगाडि बढाउन पाओस् भन्ने शुभकामना राख्न चाहन्छु। हामी दार्जिलिङबाट आयौँ, हामीलाई गोर्खा राष्ट्र मुक्ति मोर्चा अध्यक्ष महोदयले हाम्रो काखमा एउटा भार थपिदियो, सायद त्यो भार पुरा गर्न हामी सक्षम छौँ छैनौँ, तर आजको दिनमा जुन जातिगत राजनीति, यो क्षेत्रको राजनीति जुन दिशातिर जाँदैछ त्यो दिशा सही दिशा होइन भन्ने विचार धारणा बोकेर आज हामी तपाईँ समक्ष तपाईँहरू समक्ष उपस्थित छौँ। हो, धेरै आयो, हामीले धेरै देख्यौँ। गोर्खाली राजनीतिक इतिहासमा धेरै कुराहरू यस्तो आयो जसले सर्वनाश गरेर गयो। आफ्नै जातिको नेतृत्वले गर्दा आफ्नै जातिले दुःख पायो, आफ्नै इतिहासलाई कोर्ने हुँदा त्यो इतिहास कालो इतिहास परेर गयो। अब त्यसै कारण हामी भन्छौँ, अब हामीले नगरे कसले गर्ने? तपाईँले आफ्नो इतिहास नकोरे कसले कोर्ने? त्यसैले म युवा साथीहरूलाई विनम्र निवेदन गर्न चाहन्छु कि आउँदो तपाईँ र मेरो इतिहास अब तपाईँ र मैले नै गर्नुपर्छ। तपाईँ र मेरो भावी सन्तान खेल्ने आँगनको जगेरा तपाईँ र मैले नै गर्नुपर्छ। तपाईँ र म रमाउने नाच्ने संस्कृतिको जगेरा तपाईँ र मैले नै गरेको हुनुपर्छ। त्यसैले सम्पूर्ण युवा वर्ग अब यही सब विषयलाई लिएर अब राजनीतिक बजारमा, राजनीतिक मैदानमा अघि आउनुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। यस क्षेत्रमा हामीले धेरै नेतृत्वहरू देख्यौँ। हो, अहिले हाम्रा साथीहरूले कुरा गर्दै थियो, कसै टिएमसीतिर ढल्के भने कसै उनीहरूको पार्टीतिर ढल्के। हो, राजनीतिमा उतार चढाव हुन्छ, राजनीतिमा आउनु जानु एउटा नियम हो। राजनीतिक दलमा तपाईँ बस्नु र तपाईँ त्यहाँदेखि निस्केर जानु या अन्य दल कुनै दलमा फेरि सम्मिलित हुनु त्यो तपाईँको अधिकार हो, हामी त्यसमा रोक्न सक्दैनौँ। तर यदि तपाईँको समर्थन जातीय उन्मुक्तिको निम्ति बाधा बन्दैछ भने, तपाईँको समर्थनले गर्दा भोलिको दिनमा हाम्रो हामीले कोरेको सात सिमानाको जुन चाहिँ सुरक्षा कवच तोडिएर जान्छ भने त्यसको विरुद्ध सम्पूर्ण युवा जातिले, युवा मोर्चाले आवाज उठाएको हुन्छ। तपाईँको विरुद्ध त्यस समय हामी खडा हुन किञ्चित पनि हामी पछि हटेका हुँदैनौँ, यदि याद प्रतिदिने हामी यहाँबाट निवेदन गर्दछौँ। तपाईँको राजनीति हो, तपाईँ गर्नुहोस्, तर तपाईँको राजनीतिले जातिमाथि कुनै आघात नपुगोस् भन्ने हाम्रो विचार हो। तपाईँको राजनीतिले हाम्रो सात सिमाना नफुस्कियोस्, हामीले गुमाइसकेको भूभागहरू अझै गुमाउन नपरोस्,
शहीदले सिन्चेको यो भूभाग, 1200 शहीदको रगतले सिन्चेको यो भूभाग, 1200 शहीदको रगतले बाँधिएको यो भूभागको सिमाना तपाईँको राजनीतिले गर्दा सस्तो भएर बङ्गालपन्थीमा हुन्छ भने त्यसको विरुद्धमा हरेक युवा आज उठेको हुन्छ। यति याद राख्नुपर्छ, हामी यहाँ टाइम पास गर्न आएका होइनौ, हामी यहाँ फोटो सेसन गर्न आएका होइनौ, गाली गर्न पनि आएका होइनौ। हामी यहाँ आउनुको मूल उद्देश्य हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो साथ सिमाना, हाम्रो जाति एक बत्तमा बाँधिएर स्वतन्त्र भारतमा हाम्रो पनि पहिचान बनिनुपर्छ भन्ने मागमा अडि भएर आन्दोलन गर्न, लडाई गर्न उत्रेका लडाकुहरू भएर आएका हौ। हामी कसै नेतृत्वको जयजयकार गर्न आएका होइनौ, कसैले बुल्डोजर दियो हामी उसको जयजयकार गर्दैनौ। आजको गोर्खा राष्ट्रिय युवा मोर्चाले व्यक्ति पूजामा विश्वास राख्दैन, हामी जसले कर्म गर्छौँ हामी उसलाई साथ दिन्छौँ। आजको राजनीतिले तपाईँ र मलाई गलत दिशातिर लाँदैछ, हाम्रो लडाई अजय गोठसँग होइन, अनित थापाज्यूसँग होइन, विमल गुरुङज्यूसँग होइन, ममता ब्यानर्जीज्यूसँग पनि होइन, हाम्रो लडाई भारतमा गाभिएको संवैधानिक धारा, भारत सरकारसँग, भारत सरकारले दिनुपर्ने न्याय संकट कुरासँगको लडाई हो। हाम्रो लडाई विगतमा गरेको गल्तीलाई सुधार्ने लडाईहरू हो। गोर्खा जाति कमारा थियो त थियो, के कमारा मालिक हुने सोच राख्न सक्दैनन्? हामीले मालिक हुन्छु भन्नु हाम्रो गलत गलत धारणा हो र आज कमालाले पनि मालिक हुने सोच, स्वच्छ सोच राख्न पाउनुपर्छ, त्यो अधिकार खोज्न आएको हौ हामी यहाँ। म कसै पनि कुनै पनि दलको राजनीतिक नेतृत्वलाई गाली गर्दिन, मेरो समय नष्ट हुन्छ, म त्यो समय नष्ट गर्न चाहदिन। मेरो एक एक मिनट, एक एक सेकेन्ड यो जातिको लागि, यो माटोको लागि दिन चाहन्छु, थोत्रे नेतृत्वको लागि दिन चाहन्न म। कसैलाई गाली गरेर समय बर्बाद नगरौँ, त्यो समय तपाईँ र म सङ्गठित हुन, तपाईँ र म जस्तै माटो प्रेमी, जाति प्रेमीलाई सङ्गठित पार्नमा लगाऊ हो। आज मैले यहाँ सुने गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा लागेर धेरै विकासहरू छुट्यो हामीले गर्दा, त्यहाँ बाटो पुगेर अहिले मात्रै पनि यो कुरा हुँदै थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा बाटोको लागि होइन, माटोको लागि हो, यो कुरा पनि स्पष्ट बुझ्नुपर्छ हो। आज धेरै कुराहरू हाम्रो अगाडि यसरी नाच्दैछ, जसरी हिजोको दिनमा धेरै जनताको मन मस्तिष्कमा गोर्खाल्यान्ड भनेर नाचिन्थ्यो, गोर्खाल्यान्डको नाममा राजनीति गरिन्थ्यो, आज फेरि विकास र बुल्डोजरको नाममा राजनीति हुँदैछ। आज कालिम्पोङमा धेरै यस्तो नेतृत्वहरू जन्मियो जसले डिस्ट्रिक्टको कुरा गर्यो, आज गएर जिल्ला परिषदको कुराहरू अघि आउँदैछ। उनीहरूको एक हुलले फेरि जिटिए इलेक्सनको डिमान्डहरू गर्दैछ, यो एउटा षड्यन्त्र बाहेक केही पनि होइन। जुन चाहिँ दलको नेतृत्व जिटिए र जिल्ला परिषदमा कन्फ्युज छ, त्यस्तो नेतृत्वले यो जातिलाई अगाडि लान सक्दैन। यदि कालिम्पोङ जिल्ला परिषदमा जिल्ला परिषद भएर जान्छ भने कालिम्पोङवासीले आफ्नो मालिकाना हक गुमाएको हुन्छ, यो कुरा स्पष्ट बुझ्नुपर्छ। रुदेन सादा लेप्चाज्यू अहिलेका एमएलए
मेरो विचारमा उहाँलाई जबले जिताएर पठाएको हो। एकछिन चुप लागेर बस्नु हुन्छ भने राम्रो हुन्छ। जनताले जिताएर पठायो, हरेक एक एकवटा मत दिएर पठायो, एउटा विश्वास बोकेर रुदेन सादाज्यूलाई हाम्रो लागि केही गर्छ भन्ने हिसाबले कालिम्पोङले जिताएर पठायो। तर आज रुदेन सादाज्यूले जुन हिसाबले आफ्नो राजनीतिक रोटी सेक्दैछ